नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। राष्ट्रसंघीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल इटाली प्रस्थान। सम्मेलनलाई सोमबार सम्बोधन गर्ने कार्यसूची। सत्ता गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको समाजवादीका अध्यक्ष नेपालको दाबी। शक्ति बढाउने कुरामा केन्द्रित हुन समाजवादी मोर्चालाई आह्वान। गर्मीका कारण स्रोतहरू सुकेपछि सर्लाहीमा खानेपानीको हाहाकार। पानी नहुँदा अधिकांश भूभागमा रोपाई समेत हुन सकेन। 5 थरको कुम्याक गाउँपालिकाको चरम लापरवाही। अनुदानमा दिन किनिएको बेसारको बिउ वितरण नहुँदा बोरामै उम्रियो। खुन पसिनाको पैसा चाहिँ दुरुपयोग। मेची भन्सारमा पनि 100 भन्दा बढीको सामान आयात गर्दा कर तिर्नुपर्ने नियम कार्यान्वयनमा चोरी निकासी नियन्त्रणमा आउने अपेक्षा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री इटाली प्रस्थान सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली प्रस्थान गरेका छन्। साउन 8 देखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल शनिबार साँझ इटाली प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गंगा दाहाल लगायत पनि इटाली गएका छन्। प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायतले विदाई गरेका थिए। दाहालले इटालीमा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। युनाइटेड नेसन्स फूड समिट +2 स्कटेकिङ मोमेन्ट नाम गरेको शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले औपचारिक रूपमा आफ्नो धारणा राख्नेछन्। प्रधानमन्त्री दाहालले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा सोमबार सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। इटालीमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्र संघका प्रतिनिधि र अन्य देशका सरकार प्रमुखसँग साइडलाइन वार्ता पनि गर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र संघर्ष विषयक कार्यक्रममा अध्यक्ष नेपालले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर सत्तारूढ गठबन्धन फुटाउन सक्ने भन्दै सचेत रहन आग्रह पनि गरे। उनले एमाले प्रति लक्षित गर्दै कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरू पनि सत्तारूढ गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्। यो सबै अवस्थाभित्र हामीले अहिलेको सन्दर्भमा राजनीतिक मित्रहरू र सँगसँगै उसमा रहेका कमी कमजोरीहरू, उसका आफ्नै सीमाहरूलाई बुझेर उसमाथिको निर्भरता होइन, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जुट्नुपर्ने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर हामी अघि बढाउँ। अध्यक्ष नेपालले व्यक्तिवाद हाबी भएकै कारण तत्कालीन नेकपा विभाजित भएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले बलियो कम्युनिस्ट पार्टी अहिलेको आवश्यकता भएको बताइन्। उनले आगामी दिनमा समाजवादी मोर्चाको सहकार्यबाट बलियो कम्युनिस्ट पार्टी बनाउनेतर्फ लाग्ने मोर्चा बनेको छ। यसको उद्देश्य कर्मशः मोर्चाको सहकार्यबाट एकतामा पुर्याउने हो र एउटै कम्युनिस्ट पार्टी र अहिले समाजवादी मोर्चामा नआएका भिन्न कम्युनिस्ट पार्टीका छाताभित्र रहे पनि हाम्रो कोसिस एउटै कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, बलियो जनमत सहितको सङ्गठन नभइकन समाजवादी क्रान्ति सफल हुन सक्दैन।
उपाध्यक्ष भुसालले वैचारिक राजनीतिक बहसले एकीकृत कम्युनिस्ट पार्टी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने पनि जिकिर गरिन्। कम्युनिस्टहरू एक ठाउँमा नउभिए नयाँ पुँजीवादीहरूको उदय हुने उनको भनाइ छ। करिब 1 क्विन्टल अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल कार्यालयका नायब सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठले पाएका थिए। भन्सार विभागले यसअघि कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिसकेको छ। भन्सार जाँचपास अधिकृत सन्तोष चन्द र जाँचकी कुमार ढकाललाई निलम्बन गरेको हो। क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार कार्यालयबाट बाहिर आएपछि विभागको टोलीले नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा चिनिया नागरिक सहित 10 जनालाई पक्राउ गरिएको छ। यसैबीच राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद गरेको अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ। ठूलो परिमाणमा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। 5 सदस्यीय अनुसन्धान अधिकृतको समूहले उक्त अवैध सुनका विषयमा थप अध्ययन तथा अनुसन्धान गरी विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर बुझाउनेछ। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारी पार्ट्स ब्रेक्सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। त्यसका लागि विमानस्थल भन्सार तथा कार्गो गोदामका सीसीटीभी क्यामेराका फुटेज र सुरक्षा जाँचपासका क्रममा लिएका एक्सरे मेसिनका इमेज थप अनुसन्धानका लागि भन्दै विभागले नियन्त्रणमा लिइसकेको छ। बुधबार बरामद भएको सुन हाल अनुसन्धानकै क्रममा रहेको र तौल तथा गुणस्तर परीक्षण समेत हुन बाँकी रहेको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको टक्सार महाशाखाले जनाएको छ। गर्मीका कारण पानीका स्रोतहरू सुकेपछि विगत केही दिनदेखि सर्लाही जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। जिल्लाको पूर्वी क्षेत्र पर्सा गाउँपालिकादेखि पश्चिम बागमती किनारको बलारा नगरपालिकासम्मका क्षेत्रका नदी, नाला, कुवा, इनार, चापाकलहरू सुकेपछि खानेपानीको हाहाकार हुनुका साथै सिँचाइको समेत अभाव भएको छ। दर्शकबिन तपाईँ देख्नुभयो, अहिले मैले आफै एउटा चापाकल चलाएर देखाएको छु। चापाकल चल्छ तर पानी आउँदैन। यो अवस्था यो चापाकलको मात्र नभएर मधेस प्रदेशकै चापाकलहरू चल्न त चल्छ तर त्यो चापाकलबाट पानी आउँदैन। यसरी पानी नआउँदाखेरि मधेस प्रदेश लगायत सर्लाही जिल्लाभरि नै पानीको हाहाकार मचेको छ। पूरे एरिया में पानी न है, सिंचाई न है, खेती कहाँ से होता है, पिए वाला पानी कहाँ से आता है, अन्न कहाँ से उपजता है, जनता केना जीता है, व्यवस्था क्या करता है। नहाय कल सूख गए, पानी पिएला भी समस्या है, कपड़ा लता खींचेला भी समस्या है। एकरा बाद धरती में पानी भी न है, मधेश में पानी भी न है, किसान के भी खेत में रोपा रहा है। पर्सा गांव 6 नंबर वार्ड में 2 मास से 95% पाइप कल जो चापाकल जो है सूख गई। अब ये ऊपर वाला के आपदा है। आम जनता खान, कपडा सफाई गर्न, हात धुन समेतलाई पानी नपाएपछि अहिले धौधौ परेको छ। बैठकबाट पनि निर्णय गरेको भोलिदेखि हाम्रो जुन पर्सा गाउँपालिकाको पुरानो तपाईको 4वटा गाविस छ, त्यो गाविसको तपाईको पुरानो वडा छ, साबिक वडा पहिलाको जुन एउटा गाविसमा तपाईको 9वटा वडा थियो, त्यो 9वटालाई सम्पूर्ण जुन 4वटा गाविसको लगभग 36वटा वडा छ पुरानो वडा, त्यो वार्डमा सम्पूर्ण वार्डमा हामीले समर्सियल जुन त्यो हुन्छ मोटरवाला ह्यान्ड पाइप जो हामी त्यो जडान गर्ने निर्णय गरेका छौँ। यो भोलिको दिनमा हाम्रो काम एकदम हुन्छ अनि जनताले पनि महसुस हुन्छ। वास्तवमा यो खानेपानीको समस्या गाउँपालिकाको तर्फबाट यहाँका सम्पूर्ण पदाधिकारीहरूले चासो लिएर काम गरिरहेछन्। यसरी पानीको मुहान सुक्दै गएपछि मधेस प्रदेश भरिमा नै अहिले खानेपानीको समस्या भएको छ। नदी नाला,
कुवा तलैया पोखर सबै अहिले सुकिसकेको अवस्था छ। यस्तो अवस्थामा एउटा आम जनता जब खाने पानी पाइरहेका छैनन् भने अहिले कृषिको लागि पकिट क्षेत्र मानिने सर्लाही जिल्लाको धान खेतीको लागि सिँचाइको लागि स्थानीय किसानहरूले पानी कहाँबाट ल्याउने यो सोचनीय विषय रहेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। सहकारी पीडितहरूले राजधानीको माइती घर मण्डलामा आन्दोलन सुरु गरेको 51 दिन पूरा भएको छ। सहकारीमा जम्मा गरेको आफूहरूको बचत रकम तुरुन्त फिर्ता गराउन माग गर्दै सहकारी पीडितहरूले आन्दोलन जारी राखेका छन्। सहकारी पीडित बचतकर्ता संघर्ष समिति गठन गरेर जेठ 20 गतेदेखि माइती घरमा चरणबद्ध आन्दोलन गरे पनि अहिलेसम्म माग सम्बोधन नभएपछि देशभरका सहकारी पीडितहरू निराश भएका छन्। आज हाम्रो 50 दिन पुगेको उसमा चाहिँ नि हामीले मागपत्र ध्यानाकर्षण पत्र जुन हाम्रो डाक्टर राउतको उसको खण्डन पत्र भनेर हामीले अहिलेका हाम्रो प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हाम्रो हरिबोल गजरेलाई बुझायौँ होइन। अब हामीले आशा राखेका छौँ यो अब पक्कै पनि यो प्रधानमन्त्री कहाँ पुग्छ र हाम्रो सुनवाई हुन्छ भन्ने कुरा हामीले राखेका छौँ। ओरिएन्टल, देउराली, प्रस्परस, खुसी, कान्तिपुर, इमेज लगायतका देशभरका 7 दर्जन भन्दा बढी सहकारीका सञ्चालकहरू हजारौं बचतकर्ताको अर्बौं रकम अपचलन गरेर फरार भएका छन्। पीडितहरूले सहकारीको नाममा ठगी गरेर फरार हुने सञ्चालकहरूलाई पक्राउ गरी बचतकर्ताको सम्पूर्ण सावा ब्याज सहित रकम फिर्ता गराउन माग गर्दै श्रावण 1 गतेदेखि रिले अनसन बसेर सरकारलाई दबाब दिइरहेका छन्। शालिग जो कसैको बन्दैन, नेपालको हितमा योगदान दिएका व्यक्तिहरूको शालिग बनाउने प्रचलन पनि छ। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले नेपालगञ्जको धम्बोजी चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न हस्ताक्षर अभियान थालेको छ। 2062-63 को आन्दोलनपछि एकाएक हटाइएको स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले पहल थालेको छ। राजा वीरेन्द्रको शासनकाल 2039 सालमा नेपालगञ्जको धम्बोजी चोकमा स्थापना गरिएको शालिग हटाएपछि मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले नागरिकको अभिमत लिएर पुनर्स्थापना गर्ने अभियानमा जुटेको हो। राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न राप्रपा, राजावादी दल र शिवसेनाका तर्फबाट पटक पटक कोसिस गरिए पनि सफल हुन सकेको थिएन। नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको पूर्णकदको शालिग राख्न गठन भएको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेद्वारा गठन गरिएको शालिग निर्माण समितिले नागरिकको अभिमत लिन हस्ताक्षर अभियान सुरु गरेको हो। नेपालको वीरेन्द्र चोकमा वीरेन्द्रको शालिग राख्नको लागि जनताको अभिमत लिएर राख्नको लागि आजदेखि हस्ताक्षर क्याम्पेन सुरु भएको छ। यो नेपालको बहुसङ्ख्यक मान्छेहरूको हस्ताक्षर क्याम्पेन सम्पन्न भइसकेपछि हामी राजनीतिक दलहरूसँग, प्रशासनसँग, राज्यसँग गएर यो बहुमत पुर्याएर उहाँहरूको सहमति लिएर हामी यहाँ वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने कार्यक्रम। नेपालगञ्जको वीरेन्द्र चोकमा स्थापना गरिएको राजा वीरेन्द्रको शालिग हटाएपछि पछिल्लो पुस्ताले त्यो इतिहास देख्न नपाउने भन्दै नेपालप्रति योगदान पुर्याएका व्यक्तिहरूको इतिहास मेटाउन नहुने सञ्चारकर्मी करुणा शाह बताउँछिन्। उनले नेपालगञ्जमा स्थापना गरिएका राजा त्रिभुवन वीरेन्द्रको नामबाट नेपालगञ्जको मुख्य बजारको नामाकरण भएको बताइन्। नेपालगञ्जको धम्बोजी चोकमा राखिएको राजा वीरेन्द्रको शालिग एउटा पक्कै पनि इतिहास हो। त्यसैगरी त्रिभुवन चोकमा राखिएको राजा त्रिभुवनको शालिग इतिहास हो। उहाँकै नामबाट चाहिँ नेपालगञ्जको सबैभन्दा पुरानो बजार चाहिँ त्रिभुवन चोक अहिले पनि एकदमै फेमस छ। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले राजा वीरेन्द्रको शालिग राख्न थालेको अभियानलाई समर्थन जनाउँदै नेपालगञ्ज उपमहानगरपालिका 12 का स्थानीय अमित केसी राजनीतिक ढङ्गले पूर्वाग्रह राख्नुभन्दा पनि राजा वीरेन्द्रले पुर्याएको योगदान र उनको इतिहास मेटाउन नहुने बताउँछन्।
यो कुनै पार्टीगत पोलिटिकल पार्टी भन्दा पनि यो चाहिँ हाम्रो जुन इतिहास हो, जुन राजा चाहिँ हाम्रो राजाले जुन राजाको योगदान छ, जुन किसिमको चाहिँ एउटा नेपालमा जुन किसिमको एउटा योगदान गर्नुभएको छ, त्यसको लागि हामीले समर्थन गर्नुपर्छ। यसअघि थालिएको प्रयासहरूमा नागरिक, राजनीतिक दल, स्थानीय प्रशासनको सहमति नभएकै कारण सफल हुन नसकेकाले मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले अब सबैको सहमतिमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने योजनाका साथ अगाडि बढेको छ। जनताको अभिमत लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हस्ताक्षर अभियान थालिएको हो। खम्बपुन बाँकी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सप्तरीको राजविराजमा आयोजित एक कार्यक्रममा सहभागीहरूले न्याय सम्पादनदेखि कार्यान्वयनसम्मका चरणमा पीडितलाई न्याय दिलाउनका लागि सम्बद्ध सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। सप्तरी जिल्ला अदालतले गत आर्थिक वर्षमा गरेको न्याय सम्पादनको कामबारे जानकारी दिन आयोजना गरिएको छलफल कार्यक्रममा सहभागी भएकाहरूले पीडितलाई न्याय दिलाउन सम्बन्धित सबै पक्ष गम्भीर हुनुपर्ने बताएका हुन्। कार्यक्रममा सप्तरी जिल्ला अदालत न्यायाधीश हेमन्त रावलले मुद्दा दर्ता गर्ने प्रहरीदेखि अनुसन्धान गर्ने अधिकृत सरकारी वकिल र न्यायाधीश सबैले पीडितलाई न्याय दिलाउन जिम्मेवार हुनुपर्ने उल्लेख गरे। उनले आफूहरूले अनुसन्धान र प्रमाणको आधारमा फैसला गर्नुपर्ने भएकाले पीडितलाई न्याय दिलाउन अनुसन्धान अधिकृतदेखि सरकारी वकिलसम्मले जिम्मेवार भएर काम गर्नुपर्ने बताए। त्यसले अफिसको व्यवस्थापन गरेको होला कसरी, अनुशासनिक काम राखेको होला कसरी। अब लेखापढी व्यवसायको भिड त त्यहाँ त्यत्तिकै रहन्छ, देखेकै छ लेखापढी व्यवसाय कतिको दाजुले गर्न सक्छ। काम व्यवसायको मुख्य कति होला, नागरिकको दबाब कति होला, त्यो विचाराले अभिलेखको सिस्टमको अदालतको जवाब दिन त्यसलाई त बाह्रै भइरहेको होला नि। त्यसले गर्दा त्यसको पीडा पनि हामीले बुझ्नु पर्छ, हाम्रो चिन्ह आफै पर्छ। कार्यक्रममा न्यायाधीश रावलले जिल्ला अदालतले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी मुद्दाको फैसला गरेको जानकारी दिए। उनले कुल 5,630 मुद्दा फैसला गर्नुपर्ने लक्ष्य लिएकोमा 5,776 मुद्दाको फैसला भएको बताए। यद्यपि फैसला भएका मुद्दाहरूको कार्यान्वयन पक्ष अति कमजोर रहेकाले गत आर्थिक वर्षमा सप्तरी जिल्ला अदालतले जरिवानाबाट 1,19,38,000 मात्रै राजस्व असुली गरेको जनाइएको छ। अदालतले अझ जरिवानाको 6,50,76,991 रुपैयाँ असुली गर्न बाँकी छ। बर्दिवास मेडिकल कलेज निर्माणमा अझै समस्या देखिएको छ। बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना विरुद्धको रिट खारेज गरे पनि अनेकन समस्या थाँतिरहेकाले कलेज निर्माणले अपेक्षित गति लिन सकेको छैन। कलेज विरुद्ध वातावरण अभियन्ताहरूले 2078 माघ 3 गते दायर गरेको रिट निवेदनलाई सर्वोच्चले खारेज गरेपछि 1000 शय्या क्षमताको यो कलेजको निर्माणले गति लिने आम विश्वास थियो। यो ठाउँ छनौटदेखि लिएर माटोको परीक्षण, त्यहाँबाट आएपछि ठाउँ छनौट, यो सबै प्रक्रिया सकिसकेको अवस्था। नेपाल सरकारको 10 करोड पनि त्यो परियोजना खर्च भइसकेको अवस्था र प्रधानमन्त्रीलाई हामीले चाहिँ गएर भनेका छौँ। यो चाहिँ वन मन्त्रालयमा गएर मेडिकल कलेजको फाइल अड्केको छ। जग्गा हस्तान्तरणको काम पहिलो चरणमा सकिदिनुहोस्। मुद्दाको प्रक्रिया भनेको चाहिँ अहिले त्यहाँ रुख नकाट्नु भन्ने मात्रै क्षति हुन्छ भन्ने कुराहरू मात्रै हो। बर्दिवास 4 माइस्थान अन्तर्गत हैसियत नभएको करिब 55 हेक्टर जग्गाको भोगाधिकारका लागि कलेजले 2077 साल मङ्सिरदेखि नै प्रक्रिया सुरु गरेको थियो। 2078 साल भदौमै वन तथा भू संरक्षण विभागले पेश गरेको यो जग्गा प्राप्तिको फाइल अझैसम्म वन तथा वातावरण वातावरणको अधिकारलाई पनि संरक्षण गर्नुपर्छ, वन पनि जोगाउनुपर्छ। तर यो वन कस्तो देखिन्छ भने यहाँहरूले वरिपरिको सेरोफेरो हेर्दा पनि हुन्छ, हैसियत नभएको वन मानिन्छ यसलाई। किन हैसियत नभएको भनिएको भने हुर्काउँदो खालको अक्सिजन सप्लाई गर्ने खालको कुनै पनि बिरुवा यहाँ छैनन्, बुढा खाडा बिरुवाहरू छन्। र अन्त हामी बुटबल मेडिकल कलेजकै हेरौँ भने 20,000को सङ्ख्यामा रुख काटियो भन्ने हामीले सुन्यौँ। यहाँ जम्मा गणना भएको रुख भनेको 1900 रुख हुन्। कलेजको विस्तृत परियोजना प्रतिवेदन DPR पनि तयार छ।
यसमा 1000 शय्याको अस्पतालका लागि 28 अर्ब 54 करोड 60 लाख र 600 बेडका लागि 20 अर्ब 42 करोड 16 लाख रुपैयाँ बजेट आवश्यक पर्ने उल्लेख छ। सिद्धेश्वरमान अक्षयलोक साहित्यिक केन्द्रले साहित्य र साहित्यिक पत्रकारितामा योगदान गरेका सर्जकलाई सम्मान गरेको छ। शनिबार राष्ट्रिय नाचघर जमलमा आयोजित कार्यक्रममा सिद्धेश्वरमान सूर्यतुले आजीवन साहित्य साधना पुरस्कार शान्तदास मानन्धारलाई प्रदान गरिएको छ। यसैगरी सिद्धेश्वरमान महेश्वरमान श्रेष्ठ उत्कृष्ट प्राध्यापक उत्प्रेरणा पुरस्कार, प्राध्यापक डाक्टर शिवराज अधिकारी सिद्धेश्वरमान चन्द्र विष्णु अन्तर्राष्ट्रिय सामाजिक योगदान पुरस्कार सरला श्रेष्ठ र सिद्धेश्वरमान विष्णु कुमार अग्रवाल उत्कृष्ट साना उद्यमी पुरस्कार शैलजा कसलुलाई प्रदान गरिएको छ। कार्यक्रममा भाषा र साहित्यिक क्षेत्रमा योगदान पुर्याउने विभिन्न स्रष्टालाई सम्मान गरिएको थियो। कार्यक्रममा केन्द्रकी संरक्षक डाक्टर सावित्री श्रेष्ठले केन्द्रले नेपाली साहित्य र शिक्षाका क्षेत्रमा योगदान पुर्याएका स्रष्टाहरूलाई प्रोत्साहन गर्दै जाने बताए। सम्मानित भइरहेका पाउँछौँ हामी। महाकवि अनेक छन्, तर महिलाहरूमा चाहिँ खासमा चाहिँ भने यत्रो लेखेको हुनुहुन्छ, महिलाहरूले चाहिँ त्यस्तो पाएको होइन र चाहिँ सम्मान यो गरिमामय खालको पदवीहरू पनि साहित्यिक रूपमा पनि विभेद हुनु वास्तवमा त्यसलाई चाहिँ साँच्चै भन्नु भने त्यो अलिकति चाहिँ अब दिक्कलाग्दो कुरा मलाई लाग्छ। त्यसकारण अब हामीले सिद्धेश्वरमान अक्षयलोक साहित्यिक केन्द्रले पोहोर चाहिँ हामीले नेपाली साहित्यको आमा खम्बाहरूको सम्मान गर्यो भने यसपटक त के भने नेपाल भाषाका आमा खम्बाहरू हामी के भने के को रूपमा सम्मान गर्दैछौँ। कोरोना महामारीमा दिवंगत भएका साहित्यकार प्राध्यापक सिद्धेश्वरमान श्रेष्ठको नाममा साहित्यिक संस्था स्थापना भएको हो। केन्द्रले सिद्धेश्वरमान स्मृति पुरस्कारको समेत स्थापना गरेको छ। केन्द्रले हरेक वर्ष साहित्य र साहित्यिक पत्रकारितामा योगदान गरेका सर्जकलाई विभिन्न पुरस्कार प्रदान गर्दै आएको छ। नेपालमा अनुहारमा आउने समस्याहरूको उपचारका लागि छुट्टै अस्पताल स्थापना हुने भएको छ। अन्तर्राष्ट्रिय संस्था क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको आर्थिक सहायतामा अनुहारमा आउने विभिन्न समस्याहरूको निःशुल्क उपचारका लागि ललितपुरको नखुमा अस्पताल स्थापना हुने भएको हो। शनिबार उपचार केन्द्रको शिलान्यासपछि सञ्चारकर्मीसँग कुरा गर्दै क्रेनियाफेसियल सर्जन डाक्टर सुमित सिंहले नेपालमा हरेक 800 मध्ये 1 जनामा खुँडोपना तथा अनुहारका विभिन्न विकृति सम्बन्धी समस्या रहेको बताउँदै सोको उपचारका लागि आफ्नै अगुवाई तथा आर्थिक लगानीमा अस्पताल स्थापनाको काम थालिएको बताए। उनले अस्पताल सञ्चालनमा आएपछि दाँत नमिलेको, आँखाको बीचका हड्डीहरू चाहिने भन्दा चौडा भएको, मुख खोल्न नसक्ने लगायतका समस्याको उपचार हुने बताए। आँखा बिचका हड्डीहरू चाहिने भन्दा बढी चौडा भएको, कान हजुरको बुझिएको केसेसहरू, रगतका नलीका ट्युमरहरू भनिने अवस्थाहरू, हजुरको मुख खोल्न नसक्ने अनि चाहिने भन्दा थोरै अथवा बढ्ने हड्डीको समस्याहरू छन् भने हजुरहरूले परामर्श लिन सक्नुहुन्छ। डाक्टर सिंहले संस्थाले सुरुवाती चरणमा प्रतिवर्ष करिब 500 जनालाई निःशुल्क शल्यक्रिया तथा उपचार सेवा दिने र भविष्यमा वार्षिक रूपमा 1500 जनासम्मलाई निःशुल्क सेवा दिने लक्ष्य लिएको बताए। अब पालो एभिन्यूज एट बिजनेसको। झापाको काँकडभिट्टा नाकाबाट पनि 100 रुपैयाँ भन्दा बढी मूल्य बराबरको वस्तु भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइए भन्सार लाग्ने भएको छ। नेपाल सरकारले साउन 1 गतेदेखि लागू हुने गरी ल्याएको नियम काँकडभिट्टा स्थित मेची भन्सार कार्यालयले पनि कार्यान्वयनमा ल्याएको छ। नेपालको पूर्वी नाका काकडभिट्टामा पनि 100 रुपियाँ भन्दा बढी मूल्यका सामान भित्र्याउँदा अनिवार्य भन्सार लाग्ने भएको छ। शनिबार बसेको सर्वदलीय बैठकले सरकारको नियमलाई अक्षरशः पालना गर्दै जाने निर्णय गरेको हो। बैठकपछि मेची भन्सार कार्यालयले सूचना जारी गर्दै भारतको स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएका 100 भन्दा बढी मूल्यको माल सामानको भन्सार कार्यालयको यात्रु शाखामा अनिवार्य घोषणा गरी जाँच पास गराएर मात्र लैजान आग्रह गरेको छ।
अन्यथा जाँच पास नगराई लगिएको मालसामान भन्सार परिसरभन्दा बाहिर पाइएमा भन्सार ऐन 2064 बमोजिम चोरी पैठारी कसुरमा कारबाही गर्ने चेतावनी भन्सार कार्यालयले दिएको छ। घरायसी प्रयोजनका सामान समेत भन्सार तिर्नुपर्ने कानुनी अनिवार्य व्यवस्था हो। यदा कदा कहीँ त्यसमा चाहिँ व्यावहारिक भएर हाम्रा चाहिँ सीमामा खट्ने निकायहरू चाहिँ व्यावहारिक भएर घरायसी प्रयोजनका सामानहरूमा न्यूनतम मूल्यका उयोहरू चाहिँ हेरिदिने गरेको हो। तर यो कानुनी व्यवस्था कडाइका रूपमा कार्यान्वयन गर्न भन्सार कार्यालय लागि परेको छ र त्यो तर्फ चाहिँ हामी 100 रुपियाँभन्दा बढीका सामानहरू घरायसी प्रयोजनका पनि भन्सार लिने पक्षमा चाहिँ कार्य गरिरहेका छौँ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य नलाग्दा नेपाली व्यवसायी मारमा पर्ने गरेका थिए। यो नियमले भने सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दाबी छ। कोशी प्रदेशसभा सदस्य गोपाल तामाङले पनि भन्सार बुझाउनु पर्ने सरकारको नीति र नियम राम्रो रहेको बताए। अब अहिलेको समयमा 100 रुपियाँको सामान केही पनि आउँदैन हेर्नु होइन। अलिकति घरमा चाहिने सामानहरू थोरै किन्न अथवा केही सजावटको सामानहरू पनि मन पर्दा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त भन्सार गर्न सम्भव हुँदैन। यो त नागरिकले सहर्ष स्वीकार्ने कुरो होइन। पछि चाहिँ यो समस्या हुन्छ। कम्तीमा भन्सारको नियम भन्दा पनि एउटा व्यवहारिक बुझेर भए पनि त्यो चाहिँ नगर्दै गएको हुन्थ्यो। वास्तवमा यो पीडा सबै उहाँको टाउकोमा छ। उहाँले चाहिँ यो सबै कुरालाई यो अवस्थामा एउटा चाहिँ कोर्डिनेसन गर्नु भएको छ। उहाँप्रति मेरो धन्यवाद छ। नगरपालिका त्यसमा एकदम अवश्य लागेको छ। यो सबै कुरामा हाम्रो साथ सहयोग रहनेछ भन्ने कुरा विश्वास दिलाउँदै मैले लामो बोलिनँ। अरू धेरै विषय छन्, यसको निरन्तरता छलफल होस्, पछि लाग्छ। भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई गर्न थालिएको हो। कडाई गर्न थालिएसँगै अवैध रूपमा हुने ओसार प्रसार र आपराधिक क्रियाकलापमा समेत नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। मुक्ति पौडेल, झापा। महोत्तरीको प्रमुख व्यापारिक नाका जलेश्वर भन्सारबाट हुने आयातमा गिरावट आएको छ। आर्थिक वर्ष 2079-80मा राजस्व लक्ष्य भन्दा 22% अर्थात् 82 करोड कम सङ्कलन भएको हो। गत आर्थिक वर्षमा 3 अर्ब 63 करोड 91 लाख लक्ष्य तोकिएकोमा 2 अर्ब 81 करोड 73 लाख मात्रै राजस्व सङ्कलन भएको छ। पेट्रोलियम पदार्थको आयातमा भएको कमी, आलु प्याजमा भ्याट लगाएपछि भएको आयातमा कमी लगायतका कारण राजस्व असुलीमा गिरावट आएको हो। खुला सिमाना छन्। व्यापक यो इन्डियाको हाइवेसम्म जोडिएका धेरै असङ्ख्य बाटाहरूको कारणले र साना सानो परिमाणमा पनि तस्करीहरू कन्टिन्यू भइरहेको, सानो सानो मान्छेले हातमै बोकेर लाने तस्करीहरूको कारणले पनि प्रभाव परेको छ थोरै हदसम्म। तर नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो स्थानबाट प्रयास गरिरहेका छन्। अब कतिपय धेरै खुला सिमाना एकदम असाध्य ओपन बोर्डरको दरले हामीले सोचे जति सफलता प्राप्त गर्न नसके पनि हामी यो चुहावट नियन्त्रणको लागि प्रयासरत छौँ। राष्ट्र ब्याङ्कको नीतिगत कडाइका कारण आयात व्यापारमा परेको असरले पनि राजस्व असुली प्रभावित बनेको छ। समसी, मटिहानी, रघुनाथपुर जस्ता प्रमुख नाका चलायमान हुन नसक्दा पनि आयात व्यापारले गति लिन नसकेको सीमा क्षेत्रका व्यापारीले बताएका छन्। दोलखामा रहेको लामा बगर रोलवालिङ पर्यटन क्षेत्र प्रवर्धनका लागि स्थानीय सरकारले अग्रसरता नलिएकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै पर्यटनविद वैकुण्ठ नारायण प्रधान, पर्यटन व्यवसायी उमा खकुरेल, पत्रकार रमेश खड्का लगायतले लामा बगर रोलवालिङ पर्यटन क्षेत्र प्रवर्धनमा स्थानीय तहले चासो नदिएकोमा चिन्ता व्यक्त गरेका छन्। गौरीशंकर हिमाल वरपरको क्षेत्र धार्मिक पर्यटनको दृष्टिले संसारका लागि महत्त्वपूर्ण गन्तव्य स्थल भए पनि त्यसको विकासका लागि स्थानीय सरकारले सरोकारवाला निकायसँग छलफल समेत गर्न नचाहेको बजेट छुट्याएर बजेट बनाउने बेलामा टुरिज्म रिलेटेड मान्छे यसो सल्लाह गर्नुभयो भने कुनै बिग्रिने कुरा त केही पनि थिएन। त उहाँले सल्लाह त के फोनसम्म उठाउनु पनि उहाँलाई गाह्रो छ भनेपछि अनि कसरी हामीले तपाईँ जुन नयाँ साथीहरू आउनुभएको छ टुरिज्मको विकास गर्छ भनेर त्यो केही हुनेवाला छैन। लोकल कम्युनिटीलाई पनि कसरी हामीले सपोर्ट गर्नु सक्छ त्यो हिसाबले हामीले पर्यटनको लागि अगाडि हेर्नुपर्छ। र पर्यटनको लागि चाहिँ नि हाम्रो छाता सङ्गठन छ, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल।
त्यहाँ चाहिँ नि तिनीहरूलाई पनि हामीले सम्मिलित गऱ्यौँ भने उनीहरूले पनि हामीलाई अगाडि बढ्नमा सहयोग गर्छ। गाउँपालिका अहिलेको भनेको चाहिँ त्यो जुन गाउँ गाउँमा सिंहदरबार भनेर हामी जुन भनिराखेका छौँ, अहिलेको गाउँपालिका भनेको त आफ्नो नियम आफ्नो कानुन आफै बनाउन सक्ने त्यति तागतको छ। त्यो हुनाले उहाँहरूलाई एउटा हामीले अगाडि नराखिकन हामीले कुनै यो चिजहरू गर्न सक्दैनौँ। अहिले अन्तर्क्रियामा सहभागीहरूले लामा बगर रोलवालिङ पर्यटन क्षेत्र प्रवर्धनका लागि वातावरण निर्माण गर्न सो क्षेत्रका सबै सरोकारवालाहरू जुट्नुपर्नेमा जोड दिए। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। स्थानीय तह नागरिक मैत्री हुनै पर्छ। सुख दुःखको साथका लागि स्थानीय तहको ठूलो भूमिका हुन्छ। तर पाँचथरको कुम्याक गाउँपालिकाले कृषि क्षेत्रको विकास गर्ने बताउँदै आए पनि किसान मैत्री नभएको पाइएको छ। किसानका लागि अनुदानमा आएको बेसारको बिउ वितरण नहुँदा बोरामै उम्रिएको अवस्थामा फेला परेको छ। गत आर्थिक वर्ष 2079-80 को 3,40,040 रुपैयाँमा खरिद गरिएको 120 मन बेसार मध्ये 35 बोरा बेसारको बिउ बोरामै उम्रिएको छ। किसानलाई वितरण गर्न खरिद गरिएको बेसारको बिउ अहिले स्थानीयको बारी र सहकारी संस्थाको भवनमा अल्पत्र अवस्थामा राखिएको छ। गाउँपालिकाको मसाला बाली पकेट कार्यक्रम अन्तर्गत बेसारको बिउ वितरण गर्न खरिद गरिएको थियो। तर किसानलाई सिजनमा वितरण हुन नसक्दा नोक्सान हुन पुगेको छ। राख्नु त ठिकै हो, अब केही छिनका लागि राख्नु पर्ने हो। तर अब यहाँ त 5-6 महिनै जस्तो रहिसक्यो, अझै उठाएर लगिसकेका छैन होइन। अब कहाँ माग भएको थियो कि बा थिएन कि माग गरेको थियो रोप्छौँ भनेको थियो भने त लगेर रोपिसक्नु पर्ने। गाउँपालिकाले ठुलो परिणाममा बेसार खरिद गरी केही किसानलाई वितरण गरेको थियो भने केही बारीमा रोपेको थियो। बाँकी 35 बोरा बेसारको बिउ व्यवस्थापन गर्न नसक्दा लाखौं मूल्यको बिउ खेर जाने अवस्थामा पुगेको हो। पालिकाले खरिद गरेको बेसारको बिउ रोप्नु पर्नेमा अल्पत्र अवस्थामा छाड्नुलाई चरम दुरुपयोग भएको स्थानीय बताउँछन्। 22 बोरा छ जम्मा। यो टारमा चाहिँ अब रोप्नु पर्ने थियो, यतिले यो ढाक्ने पनि थियो। तर यो पैसा सकियो अरे, कस्तो खालको पैसा सकियो, कस्तो खालको जिम्मा दिएको थियो, यो चरम लापरवाही भयो। यो जनताको 1 पैसा 2 पैसा तिरेको खुन पसिनाको पैसा चाहिँ दुरुपयोग भयो। यता बेसारको बिउ खरिद गरेको गाउँपालिकाको कृषि शाखाले भने किसानको कमी कमजोरी देखाउँदै पन्छिन खोजेको छ। शाखाले लागत समझदारीमा बेसारको बिउ वितरण गर्न सूचना प्रकाशित गरेको थियो। किसानले निशुल्क पाउने आशामा माग धेरै गरेका थिए। शाखाले माग अनुसार बेसार खरिद गरेको, तर किसानले माग धेरै गरेर अन्तिममा बेसार लिन नमानेका कारण समस्या सृजना भएको दाबी गरेको छ। माग एकदमै धेरै आयो। धेरै आइसकेपछि हामीले सोही अनुसार चाहिँ बिउ खरिद गरेर ल्याएर वितरण गर्नको लागि कृषकहरूबाट चाहिँ लागत साझेदारी बराबर 25% थियो उहाँहरूको। अनि त्यसपछि 25% रकम चाहिँ जम्मा गर्नु भनेर चाहिँ सूचना निकाल्यौँ। त्यसपछि किसानहरूले चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ अब निःशुल्क भनेर चाहिँ धेरै माग गर्नुभएको रहेछ। पछि शुल्क लाग्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफूले माग गरे भन्दा एकदमै न्यून परिमाणमा चाहिँ उहाँहरूले चाहिँ बेसार लानुभयो। गाउँपालिकाले बेसारको बिउ वितरण गर्न नसके पनि उचित व्यवस्थापन गर्नुपर्ने हो। तर स्थानीयको बारी र भवनमा अल्पत्र अवस्थामा छोड्दा गाउँपालिकाको लाखौं रुपैयाँ पर्ने बेसारको बिउ खेर जाने अवस्थामा पुगेको छ। रमेश थापा, 5 थर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकारले बीपी कोइरालाबाट प्रेरित भएर काम गरिरहेको बताएका छन्। बीपी स्मृति दिवसका अवसरमा सुन्दरी जलमा आयोजित कार्यक्रममा मन्त्री खड्काले सरकारले बीपीबाट प्रेरित भएर लोभ र डरबाट मुक्त भई देश र जनताको पक्षमा काम गरिरहेको बताएका हुन्। उनले संविधानमा सुनिश्चित गरिएका नागरिकका सबै अधिकार र सामाजिक न्यायका कामहरू बीपी कोइरालाको सिद्धान्त अनुरूप भएको पनि जिकिर गरे।
नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीपी कोइराला गतिशील व्यक्तित्व भएको बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वृक्षारोपण कार्यक्रममा मन्त्री महतले बीपीले संगठनमा मात्रै सर्वेसर्वा र अनि अपरिहार्य व्यक्ति हुँ भनेर कहिले नभनेको स्मरण समेत गरे। उनले बीपीको विचार र कार्ययोजनालाई कांग्रेसले नछाडेको दाबी समेत गरे। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालाको विचार र चिन्तनको जगमा कांग्रेसलाई अगाडि बढाइने बताएका छन्। 41औं बीपी स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री शर्माले बीपीको विचार र चिन्तनलाई समावेश गरेर कांग्रेस केन्द्रीय समिति अगाडि बढ्ने बताएका हुन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको गुनासो समेत गरे। भारतीय बजारमा खरिद गरेको 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग गर्दै पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता देवेन्द्र राज कँडेल सहितको टोलीले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको छ। टोलीले सरकारले लागू गरेको उक्त नीतिले सीमावर्ती क्षेत्रका जनताको जीवनयापनमा कठिनाई भएको भन्दै सच्याउन आग्रह गरेको छ। अर्थमन्त्रीले पनि सो नीति जनताका लागि अव्यावहारिक भएमा पुनरावलोकन गर्ने प्रतिबद्धता जनाएको बताइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महासचिव पोखरेलले सुन प्रकरणमा माओवादी पक्षधरहरूले अरूको गालामा बियाँ टाँच्ने धन्दा गरेको टिप्पणी गरेका हुन्। उनले एउटा राम्रो काम गर्दैमा सबै कमजोरीबाट मुक्ति नपाइने जिकिर समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा आफूहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने बताएका छन्। आज विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा माग्ने एजेन्डा आफूहरूको नरहेको बताएका हुन्। सुन तस्करको जालो निरन्तर चलिरहेको प्रष्ट भएको बताउँदै उनले कुन स्तरको र कसको मिलेमत्तो हो भन्ने कुरा अनुसन्धानपछि खुल्ने बताए। यो साता नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि देखिएको छ। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्ममा सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँ वृद्धि भएको छ। गत साता शुक्रबार नेपाली बजारमा छापावाल सुनको मूल्य तोलाको 1,12,500 रुपैयाँ रहेकोमा साताको शुक्रबार 1,12,800 रुपैयाँ कायम भएको छ। पूर्वी नवलपरासीमा पनि लम्पी स्किन महामारीका रूपमा फैलिएको छ। हालसम्म लम्पी स्किनबाट 6000 भन्दा बढी पशु चौपाया संक्रमित भएका छन्। लम्पी स्किनबाट हालसम्म 413 गाई भैँसीको मृत्यु भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। साथै केन्द्रले लम्पी स्किन नियन्त्रणका लागि खोप तथा औषधिको व्यवस्था गरिएको भए पनि नियन्त्रण बाहिर गएको जनाएको छ। विराटनगरका रोहित चौधरीको हत्या लुटपाट गर्ने उद्देश्यले भएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। विराटनगर महानगरपालिका 5 का 28 वर्षीय चौधरीको एक समूहले सुनसरीको इटहरी धरान सडक खण्डको जंगल क्षेत्रमा शुक्रबार बेलुकी गोली हानी हत्या गरेको थियो। साथीसँग मुलघाट पुगेर फर्कदै गर्दा सेउटी पुल नजिकै 3 जनाको समूहले लुटपाट गर्ने क्रममा चौधरीले प्रतिकार गर्दा उनीमाथि गोली प्रहार भएको पाइएको सुनसरीका प्रहरीले जनाएको छ। अब पालो एभेन्यू च्याट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, बागमती र कोशी प्रदेशका केही स्थानमा हल्का वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। साथै सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।